दर्शकवृन्द नमस्कार। आज म छु प्राध्यापक डाक्टर उत्तम कृष्ण कर्मचार्यसँग छु। उहाँ एक शिक्षाविद हुनुहुन्छ। उहाँले धेरै लामो समय प्राध्यापन गर्नुभएको छ। उहाँ बुटोल क्याम्पसको क्याम्पस चिफ हुनुहुन्छ पहिला। त्यसै गरी उहाँ पिएन क्याम्पसको क्याम्पस चिफ हुनुहुन्थ्यो कुनै बेला, र उहाँ हाल पनि डाक्टर इबामुरा मेमोरियल अस्पतालको डाइरेक्टर हुनुहुन्छ। उहाँले 30 भन्दा बढी कृतिहरू समाजलाई दिनुभएको छ र उहाँ अहिले पनि रिटायर्ड भए पनि टायर्ड भएको मैले चाहिँ देखिरहेको छैन। र उहाँलाई अझै पनि केही गरौँ भने हुटहुटी मैले देखिरहेको छु। र हालै यहाँले एउटा चाहिँ टिचर एडुकेसन एन्ड मोडर्नाइजेसन इन नेपाल नाम गरेको पुस्तक लेख्न लागेको भन्ने कुरा मैले थाहा पाएको छु। डाक्टर साहब, अब यतिखेर आएर जिन्दगीको यो समयमा यो बेलामा आएर फेरि पनि हजुरलाई किताब लेख्नु पर्यो। हजुर प्रोफेसर, हजुर डाक्टर साहब, हजुर कुनै बेला बनेपा नगरपालिकाको मेयर साहबको सल्लाहकार पनि। अझै पनि यहाँलाई के चाहिएको छ, के चाहिएको हो क्यारे किताब लेख्न तपाईँ खोजिराख्नु भएको छ। यो बुढेसकालमा आँखालाई हजुरले दुःख दिइरहनु भएको छ। यो के हो? यो किताब अहिले आएर किन निकाल्नु पर्यो? डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ। ए बसन्तजी नमस्कार। तपाईँले रमाइलो कुराहरू गर्नुभयो। अब तपाईँ र मेरो सङ्गत भएको 5-7 वर्ष भयो। अब मेरो बारेमा तपाईँलाई बढी कुरा थाहा छ र त्यसैले तपाईँले अब आजको फोकसमा तपाईँ र मेरो 5-7 वर्षको सङ्गतको कुराहरू बिर्सिएर अब यो मैले भर्खरै गर्न लागेको किताबको बारेमा तपाईँले कुरा गर्न लाग्नु होइन। मलाई तपाईँले यो कुरा गर्दाखेरि मलाई खुसी नै लाग्यो। अब यसैको सन्दर्भमा तपाईँको प्रश्नसँग एट्याच नभएको कुराबाट सुरु गर्छु म कि अब किताबको कुरो तपाईँले गर्नुभयो होइन। अब यहाँ तपाईँसँग इन्फर्मल कुरा गर्दाखेरि पनि यी कुराहरू तपाईँले भन्नुभयो। वास्तवमा जुन किताब मैले यहाँ अहिले लेख्दैछु त्यो किताब चाहिँ नै मैले 1-2 वर्ष पहिलेदेखि नै लेख्ने भन्ने किसिमकै मेरो विचार थियो। तर कहिले 5-10 पेज लेखियो, कहिले केही च्याप्टर लेखियो, कहिले कुन कलेक्सन गरियो, कुनै कलेक्सन गरियो। किनभने तपाईँले अघिले भन्नुभयो अनुसार 30-35वटा सानो बुकलेट पुस्तिकाहरू त सबै निस्क्यो होइन। अब यो त्यसो भएको हुनाले अब यो एउटा के छ भने फ्याकल्टी अफ एजुकेसनमा मेरो 40औँ वर्षको अनुभवमा के छ भने यो मास्टर्स लेभलको फ्याकल्टी अफ एजुकेसनका विद्यार्थीहरूको एउटा कोर्स छ के टिचर एजुकेसन। त्यो कोर्समा त्यो 1 सेमेस्टरको कोर्स छ, वर्ष दिनै त्यसमा चल्छ। अनि त्यसको चाहिँ फाटफुटे यो पुस्तिकाहरू रिपोर्टहरू यताउता बाहेक एउटा किताबको रूपमा 200-300 पेजको किताबको रूपमा छैन। अनि पढाउनेहरूले पनि यही टाक्री किसिमले पढाउने र मास्टर्स लेभलमा हाम्रो टिचर एजुकेसन भनेको पढ्नै पर्छ। मास्टर लेभलमा मात्र फ्याकल्टी एजुकेसनको डिप्लोमा लेभलमा, मास्टर लेभलमा, इभेन चाहिँ एमफिल लेभलमा अथवा हाम्रो पिएचडीकै कुरामा जसले एजुकेसन पढ्या हुन्छ उसले टिचर एजुकेसन त पढ्नै पर्छ। त्यसैले अब यो एउटा अब मैले 1-8 वर्षदेखि अलिअलि सानोतिनो कलेक्सन गरेर विचार गरिराखेको त्यो गर्न सकेका थिएन के बस्नु। त्यो पनि हरेक कुराहरूको दिन र मौका आउनु पर्ने रहेछ। तर यो लकडाउनले गर्दाखेरि मेरो 10-12वटा काम जुन मैले गर्न नसकेको त्यो कुरा गरियो। त्यसमध्ये एउटा 10-12वटा मैले गर्न नसकेको अहिले गरिराखेको तर कम्प्लिट नभएको कुराहरू यो 100-150 दिन लकडाउनले गर्दा अरू बाहिर पनि जान नमिल्ने, घरै पनि बस्ने आदि कुराको बारे तपाईँलाई पहिले पनि कुरा चाहिँ मैले गरेका थिएँ। त्यसमध्ये 10-12वटा मैले गर्न सकेको कामहरूमध्ये
यो 100-150 दिनमा मैले चाहिँ नि यो किताबको एउटा रूप दिन सकेँ। रूप दिन सकेँ। अब तपाईँले अघि भन्नुभएको जस्तै यो किताबको रूप दिँदाखेरि एउटा टिचर एजुकेसनको इतिहासमै एउटा चाहिँ नि रेकर्डको रूपमा पनि रहने भयो, टेक्स्ट बुककै रूपमा पनि रहने भयो। यो डिप्लोमा लेभलमै होस्, मास्टर्स लेभलमै होस्, यो किताबले चाहिँ नि के गर्छ भने यसको मेन यो किताबको उद्देश्य नै यो शिक्षक शिक्षा टिचर एजुकेसन भनेको नेपालमा कहाँदेखि सुरु हो, यसमा विस्तृत इतिहास छ। जस्तै कुनै पनि संस्था कुनै पनि कार्यक्रमको हुन्छ नि, अब त्यस्तै यो टिचर एजुकेसनलाई चाहिने टिचर एजुकेसन भनेको त तपाईँले एजुकेसनको विद्यार्थी नै हुनुपर्छ भने छैन। दिस इज नट ए बिग साइन्स बस्नेतजी। टिचर एजुकेसन भनेको अरूको भाषामा सबैलाई बुझाउँदाखेरि टिचर्स ट्रेनिङ, तर आजकल ट्रेनिङ भन्दैन, यसलाई चाहिँ नि टिचर एजुकेसन भनेर 15-20 वर्षदेखि युनेस्कोले यतातिर ट्रेनिङ भनेको एउटा अर्को यो एनुअल ट्रेनिङ जस्तो भयो कि त्यो शब्द चाहिँ युनेस्कोले 10-15 वर्ष हाम्रै सल्लाह अनुसार चेन्ज गरेर आजकल हामी टिचर एजुकेसन भन्छौँ। जुन कुरो कुनै पनि टिचर बन्नको लागि उसले टिचर एजुकेसन चाहिन्छ, उसलाई मिन्स बुझाउने भाषामा टिचर ट्रेनिङ चाहिन्छ होइन। इभन त हामी युनिभर्सिटीमा के भन्छौँ भने इभन फर द सिनियर प्रोफेसर्स they need how to teach, they need the psychology of the student and they need to have the knowledge of pedagogy and the knowledge of andragogy भनेर हामी इभन युनिभर्सिटीको लेभलमा पनि चाहिन्छ। स्कुल कलेजको त कुरा छाड्नुहोस् भन्ने कुरा गर्छौँ। त्यसैले टिचर एजुकेसन यो किताबमा टिचर एजुकेसनलाई मेजर 3वटा भागमा बाँडिएको छ। टिचर एजुकेसन बिफोर एनइएसपी कुरा बुझ्नुभयो। त्यो 50 वर्षसम्म टिचर एजुकेसन कस्तो किसिमले चल्यो त नेपाल, हजुर होइन। किनभने 2007 सालदेखि 1946देखि नै सुरु भयो होइन। त्यो 50औं वर्ष पहिलेदेखि यो के नयाँ शिक्षा आएको त हाम्रो 2028 सालमा हो नि, 1970 होइन। 1970मा आएको, 72मा 1950मा हाम्रो डेमोक्रेसी आयो होइन। त्योभन्दा पहिले पनि डेमोक्रेसीभन्दा पहिले पनि टिचर एजुकेसन सुरु थियो नेपालमा। त्यसैले यसो यो किताबमा यो 50 वर्ष पहिलेको टिचर एजुकेसन कस्तो थियो होइन, 50 वर्ष पहिलेको टिचर एजुकेसन कस्तो थियो, त्यो कसले सञ्चालन गर्थ्यो, टिचर एजुकेसन को पाठ्यक्रम कस्तो थियो, टिचर्स एजुकेसनमा टिचर्सहरू कस्ता थिए, टिचर एजुकेसनका संस्थाहरू कस्ता थिए, नेपाल अधिराज्यभर कसरी चल्यो, नेपालमा 50औं वर्ष कति स्कुल थियो, कति कलेज थियो र कति टिचर्स थिए आदि कुराहरूको संक्षिप्त विवरण छ के यो त 50औं वर्ष। अनि टिचर एजुकेसनलाई अर्को दोस्रो पार्ट फेज, पहिलो फेज 40औं वर्षको फेज यहाँ के भएर गयो त भन्ने होइन। अनि त्यसपछि आएर नयाँ शिक्षा सुरु भयो 1972 अथवा नेपाल विक्रम सम्वत 2028मा होइन। त्यसपछि 2028 को नयाँ शिक्षा आएपछि टिचर एजुकेसनले कस्तो खालको मोडर्नाइजेसन अथवा आधुनिक टर्निङ लियो त यसले टिचर एजुकेसन। नयाँ शिक्षाले टिचर एजुकेसनमा कस्तो रूप दियो हुन। शिक्षाको सङ्गठन, म्यानेजमेन्ट, सुपरभिजनदेखि लिएर शिक्षामा नेपालमा नयाँ शिक्षाले जस्तो सबै क्षेत्र संलग्न हुने गरिकन कुनै पनि योजना बनेको छैन कि नयाँ शिक्षामा। त्यसो भएको हुनाले नयाँ शिक्षाले टिचर एजुकेसनमा आधुनिकीकरणको ठुलो रोल खेल्यो कुरा बुझ्नुभयो। त्यो चाहिँ नि हाम्रो अब नयाँ शिक्षा 70देखि नै सुरु भएको तपाईँले मान्नुहुन्छ भने 2000 सम्मै चल्यो त्यो 30 वर्ष नयाँ शिक्षा कुरा बुझ्नुभयो। नयाँ स्कुलको तपाईँलाई अब नयाँ शिक्षाको तपाईँलाई रिमाइन्ड गराउँछु म।
नयाँ शिक्षामा स्कुलको रिअर्गनाइजेसनदेखि लिएर टिचर्स स्कुलको रिअर्गनाइजेसन, सुपरभिजन, क्लास डिभिजन अनि एमल्गेसन होइन, किनभने नयाँ शिक्षाले त सारा स्कुल सारा कलेजलाई एमल्गेट गर्यो नि, एउटा राष्ट्रियकरण गर्यो भनौँ न, सबै त्यसमादेखि लिएर सुपरभिजन यो सबैदेखि लिएर अनि नयाँ शिक्षाले टिचर्स ट्रेनिङमा पनि ठुलो ठुलो फड्को मार्यो। किनभने नेपालको इतिहासमा कहिले पनि टिचर हुनलाई टिचर ट्रेनिङ हुनै पर्छ, आइएड बिएड एमएड हुनै पर्छ भने 50 वर्षको इतिहासमा कतै पनि छैन। इट इज ओन्ली नेसनल एजुकेसन सिस्टम प्लान द्याट एक्सप्लेन, द्याट एम्फासाइज द निड अफ द टिचर्स ट्रेनिङ प्रोग्राम फर द क्लास। अब त्यसको लागि तपाईँले छोटकरीमा भन्ने हो भने नयाँ शिक्षाले के गर्यो भने नम्बर 1 स्थायी शिक्षक हुनुको लागि उसँग टिचर एजुकेसनको क्वालिफिकेसन हुनैपर्छ। तपाईँले सम्झाउनु भयो होइन, एउटा स्थायी हुनुको लागि। अर्को चाहिँ नि तपाईँले प्राइमेरी एजुकेसनमा पढ्नको लागि प्राइमेरी टिचर्स ट्रेनिङ भएर हुनैपर्छ। सेकेन्डरी एजुकेसन सेकेन्डरी एजुकेसनमा पढाउनको लागि सेकेन्डरी टिचर एजुकेसनको सर्टिफिकेट हुनैपर्छ, अब्लिगेटरी, कम्पलसरी। र हाई स्कुलको लागि पनि कम्पलसरी। त्यो मात्र होइन, इभन हेडमास्टरहरूको लागि पनि एजुकेसनको क्वालिफिकेसन हुनैपर्छ, नभए हेडमास्टर बन्नै पाइँदैन। अब्लिगेसन, टिचर एजुकेसन, टिचर्स ट्रेनिङ अब्लिगेसन। त्यसपछि स्थायी हुनुको लागि पनि जरुरी हो होइन, यो भयो भने मात्र स्थायी हुन्छ। अब तपाईँलाई लाग्ला अब त्यो सबै नेपाली टिचर्सहरूलाई एकैपल्ट तालिम दिने कुरो पनि आएन अथवा जान्न सक्दैन। तर त्यसमा 2वटा ग्रुप नयाँ शिक्षाले निकालिदियो कि एउटा प्री सर्भिस टिचर एजुकेसन प्रोग्राम र इन सर्भिस टिचर एजुकेसन प्रोग्राम भने प्री सर्भिस क्याम्पस बेस र टाइम बााउन्डमा कलेजतिर पढ्ने हो होइन। अनि इन सर्भिसको लागि शिक्षा मन्त्रालयले अलग्गै विभिन्न प्रोग्राम अन्तर्गत टिचर्स ट्रेनिङ गराउने कुरा बुझ्नुभयो। हजुर, जस्तै एउटा तपाईँलाई इक्जाम्पल मलाई अझै सम्झना छ। त्यसको लागि नेपालमा सर्वप्रथम त मोबाइल टिचर्स ट्रेनिङ सेन्टरहरू खुल्यो होइन। त्यो भनेको जिल्लाको आवश्यकता अनुसार जाने भयो कि कलेज अफ एजुकेसनको स्थापना भयो, पहिले थिएन। कलेज अफ एजुकेसनको स्थापना पनि 35तिर भएको हो होइन, पहिले थिएन। अनि जिल्लामा आवश्यकता अनुसार मोबाइल टिचर्स ट्रेनिङ सुरु भयो। त्यसले पनि नपुग्ने भयो इन सर्भिस, किनभने सारा 75% 80% त इन सर्भिस टिचरै छन्, तर इन सर्भिस टिचर्सहरूको टिचर्स ट्रेनिङ छैन, टिचर एजुकेसन छैन। त्यसले एउटा तरिका त मोबाइल टिचर्स ट्रेनिङ। अर्को त्यसबाट पनि नहुने भएर अन द स्पट टिचर्स ट्रेनिङ प्रोग्राम सुरु भयो नेपालमा नयाँ शिक्षापछि। यो पहिले होइन, नयाँ शिक्षा आइसकेपछि 2028 साल 1970 पछि एउटा मोबाइल टिचर्स ट्रेनिङ, अर्को अन द स्पट टिचर्स ट्रेनिङ, जुन जिल्लामा जुनमा ग्रुप गरेर अन द स्पट आफ्नै स्कुलमा आफ्नै जिल्लामा। त्यसको 2वटा कारण थियो। नम्बर 1 सबै टिचर्सहरूलाई कलेजमा पठाउन नसक्ने भयो, किर्तिपुरमा अथवा क्याम्पस बेस गर्न नसक्ने भयो। अर्को टिचर्सहरूलाई ल 2 वर्षको लागि टिचर्स ट्रेनिङको लागि पठाइदेऊँला कलेजमा, किर्तिपुरमा अथवा जिल्लाको कलेजहरूमा। त देयर वेयर नो सब्स्टिट्युट टिचर्स। टिचर्सलाई त पढाउने भयो, अब त्यो स्कुल कलेज पढाउने कसले? यो 2वटा प्रब्लम गर्ला अन द स्पट प्रोग्रामहरू छ कुरा भन्नु। नयाँ शिक्षापछि त्यसपछि टिचर्स ट्रेनिङमा अनि अब रिमोट एरियाको टिचर्स ट्रेनिङ त्यहाँ यहाँ आउन पनि नसक्ने, त्यहाँ जान पनि नसक्ने। अब रिमोट एरियामा पनि त टिचर एजुकेसन चाहियो। त्यसो भएको हुनाले रिमोट एरिया टिचर्स ट्रेनिङ सुरु भयो। नयाँ शिक्षाले धेरै कुराहरूमा फड्को मारेको छ कि टिचर्स ट्रेनिङमा मात्र होइन, करिकुलममा, टेक्स्ट बुकमा होइन, अरू म्यानेजमेन्टमा, सुपरभिजनमा, फलोअपमा, मोनिटरिङमा, इभ्यालुएसनमा, एक्जामिनेसनमा। त्यो भने जस्तै चाहिँ नि अनि चाहिँ नि अब महिलाहरूको सङ्ख्या तपाईँले स्कुलमा पनि र टिचर्सको पपुलेसनमा नयाँ शिक्षा आउनुभन्दा पहिले महिलाहरूको सङ्ख्या धेरै कम, नानीहरूको पनि स्कुलमा धेरै कम।
मतलब स्कुल कलेजमा नानीहरूको पपुलेसन इनरोलमेन्ट नै कम, इभन टिचर्सहरू पनि 10% पनि महिला छैन। यी सबले गर्दाखेरि एउटा चाहिँ नेपालको लागि एउटा इक्वल एक्सेस अफ गर्ल्स एन्ड वुमेन टु एजुकेसन भने वुमेन टिचर्स ट्रेनिङ चाहियो वुमेन्सको लागि मात्रै भनेर सुरु। प्राध्यापक डाक्टर उत्तम कृष्ण कर्मचार्य, अब यो किताब लेख्नलाई हजुरले दैनिक कति समय छुट्याउनु भएको छ? बिहान, दिउँसो, बेलुका के छ? अब यो यस्तो छ के बस्ने, तपाईँलाई अघि पनि भन्नुभयो, यो त अब यो किताबमा पनि पढ्न पाइन्छ। यो अब तपाईँले एउटा अघि मैले भनेको कुरो मैले यो किताब किन चाहियो त? यो नेट सेटमा पाइन्छ, तर मैले जुन भनेको कुरा कुनै ठाउँमा पनि पाइनँ। ए हजुर हजुर, यो किताब अनुभवबाट यो मोटिभेसन जुन भयो तपाईँले पाउनु होला नेसनलिजममा, त्यहाँ हेर्न पाइन्छ, अरू पाइन्छ, न्युजमा पाइन्छ। तपाईँले जे पनि खोज्यो भने अहिले चाहिँ नेटमा पाइन्छ। तर नेपालको टिचर एजुकेसन कस्तो थियो त भने तपाईँले पाउनु सक्नु। यो पुस्तकमा पाइन्छ। अब हामीले हेर्दा अब तपाईँले त्यो स्कुलमा राखेपछि पाउनुहुन्छ। नयाँ कुरा पाउँछ। अरू कुराहरू त्यहाँ होला, अरू पनि होला। नेपालको शिक्षा मन्त्रालय कस्तो थियो, नेपालको एजुकेसन सिस्टम कस्तो थियो, तर जुन कुरो मैले तपाईँलाई भने त्यो चाहिँ नि अब हामी जस्तो बुढोहरूलाई मात्र अलि थाहा छ। युट्युबमा यो कन्टेन्ट पाउन सकिँदैन, तपाईँले पाउनु पाइँदैन। त्यसैले मलाई मेरो इन्करेजमेन्ट थियो, किन तपाईँले अघि एउटा भन्नुभएको थियो, आजकल त सबै पाइन्छ, सबै पाइन्छ युट्युबमा। तपाईँले चाहिँ नि सोसियलिजम हेर्नु परे पनि पाइन्छ, अरू इजम पनि, इन्डिभिजुअलिजम होइन। अब भनौँ न अब जर्मनको शिक्षा विषय होइन, अथवा जर्मनको चाहिँ नि अरू विषय तपाईँलाई हरेक कुराहरू तपाईँलाई अब मैले भन्नै पर्दैन, यो सबै पाइन्छ। तर यो जुन कुराहरू नेपालमा यो इतिहासको रूपमा हुनुपर्ने कुराहरू, यस्तै स्पेसली यो टिचर एजुकेसनको बारेमा नपाइने भएको हुनाले यसलाई मेरो 40 वर्षको अनुभवमा के भयो त भन्ने किसिमको यो लेख्न मैले इन्करेजमेन्टबाट यो चाहिँ अलि अरूमा पनि नपाइने। अब यस्तै हामी जस्तोले लेखेको लेखहरू यताउता गरेर त्यसमा राख्ने त हो नि, युट्युबमा राख्ने भनेको। यो युट्युबमा विकिपिडिया भने कसैले राखेर सबैले आर्टिकल्सहरू लेखेको यताउता सबै मिलाएर त्यो कम्पनीले गर्ने काम हो कि त्यो कुरा बुझ्नुभयो। त्यसमा अहिले विकिपिडिया यताउता के छ, त्यही पनि यो सबै कुराहरू आजकल पाइन्छ किताब। तर यस्ता दुर्लभ कुराहरू यताउता चाहिँ नि अब यो किताबमा त्यसमा पनि नपाइने कुराहरूको चाहिँ नि हामी लाग्नुपर्छ भनेर मैले यो किताबको गर्न खोजेको। र अहिले बन्दैछ भनौँ, तपाईँले भर्खरै कुरा गर्नु, टाइम त मेरो 2-4 वर्ष त यसमा लागिसक्यो ड्राफ्ट गर्न। 2-4 वर्षले पान्छ होइन, त्यो मतलब मेरो 40औं वर्षको अनुभव त त्यो छँदैछ। त्यसपछि यसमा लागौँ भनेर 2-3 वर्ष त मैले कहिले 10 पेज लेख्यो, कहिले 1 च्याप्टर लेख्यो, कहिले के कलेक्सन गर्यो, कहिले के गर्यो। 2-4 वर्ष त मेरो यसमा लाग्यो। अब यो लकडाउनको बेलामा पो मैले यसलाई कलेक्सन, टाइपिङ होइन आदि सबै कुरा घरमै बसेको हुनाले पाएँ। त्यो अपर्च्युनिटी मैले पहिले पाउन सकिनँ होइन। भनेपछि लकडाउनमा यहाँले घन्टौँ काम गर्नुभयो। लकडाउनमा त यो किताबको लागि मैले दिनमा 2-3 घन्टा जहिले पनि हरेक दिन नै काम गरेँ होइन। त्यसको कलेक्सन, त्यसको टाइपिङ, त्यसमा मसँग भएका फाइलहरू यताउता त्यो सबै चाहिँ मिलाउने प्रयास त 2-3 वर्षकै भयो। तर यो सबै किताबको फर्ममा ल्याएर कुन कन्टेन्ट राख्ने, के गर्ने, फर्मेटहरू यताउताको बारेमा त यसमा लाग्यो। अब भनौँ न तपाईँले, मैले त यो किताबको लागि लकडाउनको बेला दिनको 5 घन्टा टाइम दिएँ। 5 घन्टा एभरेज। अनि सामान्य दिनमा चाहिँ कति समय, दिनको सामान्य दिनमा चाहिँ काम पनि छ? होइन, यो लकडाउनको दिनमा त के भयो भने त अब लकडाउनमा त हामी चाहिँ यो किताबको सिलसिलामा पनि 2-4 घन्टा टाइम यसमा होइन, अरूको नेटमै पनि 2-3 घन्टा बित्ने भयो होइन। त्यसपछि टेलिफोनमै 2-3 घन्टा बित्ने भयो हेर्नुहोस् यो नेट, यो लकडाउनको बेला। किनभने एभ्रिबडी इज कलिङ एभ्रिबडी, not only in Nepal, in international countries, everybody is talking with the family, with the friends, with the community. मैले त यस्तो मैले देखेँ कि नेपालको नेट त 24 आवर्स भन्दा पनि बढी बिजी, not only नेपाल, in the world। किनभने कोही बाहिर गएको छैन, लकडाउनमै छन्, सबै छन्। तर लकडाउनको बेलामा मानिसहरू 5-10 लाखको स्वर्गीय भयो
अथवा 20औं 30औं 40औं लाख चाहिने सफर भयो आदि जे भए पनि मान्छेहरूको दुखान्त धेरै भयो, मान्छेहरूले खान पाएन होला, मान्छेहरूले के भयो। अब त्यत्रो न्युजहरू तपाईँले पनि पढ्नुभयो, मैले पनि पढेँ होइन, त्यो म एक्सप्लेन गर्न चाहन्छु। तर यो बेलामा सबभन्दा ठुलो कन्ट्रिब्युसन कस्तो भयो भने अमेरिकाको पनि भएन, जर्मनको पनि भएन, लन्डनको पनि भएन, विद्वानहरूको पनि भएन, कुरा बुझ्नुभयो, किसानहरूको पनि भएन, मतलब सबै देशमा सफर भयो। तर यो लकडाउनको बेलामा मान्छे जीवनलाई सबभन्दा ठुलो कन्ट्रिब्युसन कसले गर्यो भने WWW नियतले गर्यो। यो नियत नभएको भए अर्को 50 लाख मान्छे मरिसक्यो डिप्रेसन, कुराकानी गर्न नपाएर, आइसोलेसन भन्छ गभर्मेन्टले, सोसियल डिस्टेन्स भनेको छ, आदि भनेको छ। र इट इज बिकज अफ द नेट सिस्टम। एभ्रीबडी इज टकिङ एभ्री टाइम विथ इन इच एन्ड एभ्री कन्ट्री। त्यसले गर्दा 50 लाख मान्छे मर्ने यो नेट सिस्टमले गर्दाखेरि बच्यो। किनभने यदि नेट नभएको भए मेरो छोराछोरीसँग मैले कुरा नगर्ने होला, छोराछोरीले मसँग कुरा गर्न नपाउने होला। त्यस्तै अरूहरूको पनि छन्, सबैको विदेशमै छन् भन्ने छैन। देश विदेशका सारा, जस्तै लन्डन जस्तो देशमा, युरोपमा सबभन्दा बढी भयो होइन। यदि त्यो नभएको भए अझै पनि हुन्थ्यो कि। मैले त यो बेलामा सबभन्दा ठुलो कन्ट्रिब्युसन मैले वर्ल्ड वाइड कनेक्सन, त्यसो WW को छ नि, वर्ल्ड वाइड वेब। त्यसले 50 लाख मान्छे बस्ने चाहिने बचायो। डाक्टर साहब, म यहाँलाई पाउनु अब यो बचायो। त्यसैले यसले गर्दाखेरि यो बेलामा अब धेरैले धेरै किसिमको, कसैले अब आफ्नो भनौँ न अरू काममा लाग्न नपाएर तासै खेलेर बितायो होला, कसैले के खेलेर बितायो होला, कसैले गाना मात्रै सुनेर बिताएको होला, कसैले के भनेर, तर बाहिर त कोही गएको छैन। तर चाहिँ नि गर्नेहरूले अरू धेरै कन्ट्रिब्युसन पनि गरेको छ। त्यसमध्ये मैले पनि, मलाई यो दुःख, अब संसारमा यो रोग लाग्यो अथवा त्यो सबै दुःख लाग्छ, तर मैले जीवनमा यो 50 वर्षमा गर्न नसकेको कामहरू चाहिँ यसमा यहाँ चाहिँ गरेँ। अवसरै भयो यो, मलाई मेरो लागि अवसरै भयो। लकिली, मतलब अरू कुराको नभए पनि यो हरेक दृष्टिकोणले, एउटा तपाईँले अब रमाइलो कुराको रमाइलो त भएन बस्नेतजी। अब 50 वर्ष भयो मेरो म्यारिज भएको, 50 वर्षको म्यारिज एनिभर्सरी बनाउने दिनहरू आउँदैछ, तपाईँहरूलाई पनि बोलाउला। घरमा यसरी बसेर, बुढाबुढी बसेर, सँगै पकाएर, सँगै लुगा धोएर, सँगै भाँडा माझेर जिन्दगीमा कहिल्यै बसियो। This is of the lockdown, and in family everybody is working for everybody. क्लिनिङदेखि लिएर मैले पनि तपाईँलाई अस्ति एउटा कुरा गरेको थिएँ, के अरे त्यो 10-12वटा पोइन्टमा आई एम भेरी ह्याप्पी टु एक्सप्लेन टु यु। अब यो आजै पनि तपाईँले लकडाउनको कुरा गर्नुभयो होइन, त्यसमा म तपाईँलाई अझै पनि 2-4वटा कुरा म तपाईँलाई राख्न चाहन्छु। नम्बर 1 त मैले यो लकडाउनको 110, 15, 20 दिनको बेला सबभन्दा ठुलो काम त मैले घरमा कहिल्यै नगर्न नसकिएको, मैले 50 मन जति, अथवा यहाँ मैले एउटा लेखेको छु, क्लिनिङ होम सर्टिङ ट्रेस्ट अराउन्ड हाफ ए टन। यो लकडाउनमा चाहिने नचाहिने यो सबै फाल्ने काम, सबै कुरा भयो, हाफ ए टन। दिस इज वाट आई हेभ नट डन इन माई लाइफ। समय त त्यसै बिताउने, त्यसै जाने बिता, कसैले सुतेरै बितायो होला, कसैले के भयो होला, कसैले के भयो होला, नेगेटिभली नभनौँ, कसैले सिकाएरै बितायो होला, कसैले तास खेलेर भए त्यसलाई तपाईँले नल्याउँ, तर आफ्नो आफ्नो हिसाबले मान्छेले बितायो होइन। तर मैले एउटा पहिलो काम त्यो भयो कि होइन। दोस्रो चाहिँ नि मेरो होम लाइब्रेरी छ बस्ने होइन। यो 110-15 दिनमा मेरो होम लाइब्रेरीको यो अब कोठाहरू सर्ने, अब पसल बालमा दिने, यताउता यसो त्यसो 10 ठाउँमा छरिएको थियो कि घरैमा पनि। मेरो ठुलो घर होइन तैपनि यो सब चाहिँ छरिराखेको थियो। मैले यो बेला चाहिँ नि
दिनमा यसो अलिअलि काम गरेर 1-2 हप्ता हरेक अब आवश्यकता अनुसार गरेँ। मैले मेरो रिसर्च रुम, मेरो लाइब्रेरीलाई बिल्कुलै अपडेट गरेँ। मेरो हजारौँ किताब छ मेरो, होइन? त्यसमा कुन किताब कहाँ राख्ने, के छ, कसो छ, यो गर्ने मैले मौका पाएँ लकडाउनको बेलामा, होइन? अर्को चाहिँ के भयो, त्यो ग्रुप किताबहरू सबै ग्रुपिङ गर्ने। अहिले मसँग त्यो हजारौँमा पनि यो बुढेसकालमा मेरो हार्ड डिस्कले काम गरेको हुनाले मलाई कुन किताब कहाँ छ र कुन एरियामा छ भने मलाई सम्झना, किनभने मैले आफैले सबै मिलाएछु, सर्टिङ गरेको हुनाले, होइन? त्यो अर्को चाहिने अर्को एउटा ठुलो काम के भयो भने अब सानैदेखिको छोराको बिहे, छोरीको बिहे, हरेक यताउता यसो त्यसोको मसँग 2-4 हजार फोटो होला, होइन? तर त्यो कहाँ स्क्याटरै थियो, के त्यो छरिएकै थियो। फेरि हाम्रो भाइको नाम के अरे, जोन कार्कीजी, कुरा बुझ्नुभयो? त्यो कता थियो यता यो मैले यो 110-15 दिनमा मैले यस्तो त्यो यो मेरो बाले मैले 5 नम्बरमा पनि लेखेँ। मेरो एल्बमहरू अहिले अपडेट छ। जेठा छोराको मात्र छुट्टा, महिला छोराको छुट्टा, कान्छीको छुट्टा, छोरीको छुट्टा, मेरै छुट्टा। दिस इज भेरी इजी। भनौँ अहिले मेरै जीवनीको एउटा किताब निस्कँदैछ, त्यसको लागि 100-150 वटा मैले फोटो ठ्याक्क मिलाएर राखेँ। यो पुस्तक कति पानाको हुन्छ अन्दाजी? कुन हजुरको अब अहिले त यो 250-250 को मात्र, 250 बढी। र योभन्दा लामो चाहिँ मेरो प्रोफाइलको किताब, मेरो जीवन कथाको त्यो पनि आउँदैछ। एकजना चाहिँ जीवन कथाहरू बायोग्राफी लेख्ने मान्छेलाई जिम्मा दिएको छु। त्यसमा पनि 200-250-300 पेज हुन्छ अरे भन्नुभएको छ। अहिले ड्राफ्ट तयार भएको छैन, तर त्यसमा चाहिँ 50-60 पेज फोटो पेजै हुन्छ। डाक्टर साहब, म यहाँलाई हजुर कति वर्ष हुनुभयो म सोध्दिनँ, हजुरको उमेर कति भयो म यहाँलाई सोध्दिनँ, तर हजुर यो उमेरमा यो समयमा पनि हजुर एकदमै एक्टिभ हुनुहुन्छ। यो एक्टिभ हुनुको रहस्य सायद के छ होला? होइन, यो अब आफ्नो सबभन्दा ठुलो कुरा तपाईँसँग बराबर गर्ने। अब यो कुरा म 110 दिनका कुरा दोहोऱ्याउन चाहन्न, यो त तपाईँलाई मैले भनेको थिएँ। 100 अब यो सबै म पढ्न पनि चाहन्न। तपाईँले यो त पहिले हेर्नु भएको छ। नेटमा बिताइयो, हरेकमा बिताइयो, टेलिफोनमा बिताइयो, यो सबै मिलाएँ, घरका लुगा कपडाहरू मिलाएँ, होइन? अब यो फोटोका कुराहरू गरिहालेँ। 1-2 घन्टा म कम्प्युटरमै बस्थेँ, अनि चाहिने यताउता सबै गर्थेँ, भिडियोहरू हेर्थेँ। सबभन्दा रमाइलो मलाई के भयो भने म यो 110 दिनमा मैले धार्मिक यो सिरियलहरू हेर्ने मौका पाएँ। त्यो अरू बेला पाएको थिएन। यही महाभारत, रामायण, पुराण, गीता, यो जे छ यो इन्डियामा त आउने यताउता बाइबलै होस्, अरू त्यसमा पनि प्लस पोइन्ट के भयो भने हेर्नुहोस्, यो 1950 तिरको, 1960 तिरको, 1970 तिरको फिल्ममा पनि अब म दिनमा 1 घन्टा हेर्थेँ। इट वाज भेरी नाइस। लकडाउन त्यो 70 पछिको हेरेकै छैन। लकडाउनमा यहाँलाई दिक्क लागेन? कुनै पनि दिन मलाई दिक्क लागेन। त्यही त यो 13वटा पोइन्ट तपाईँले पढ्नुभयो, द्याट वाज द ग्रेट, होइन? अब त्यसैको सिलसिलामा अब तपाईँले भन्नुपर्दाखेरि इन्टरनेसनल र नेसनल रिपोर्टहरू सब मिलाइयो, यताउता गरियो, होइन? बुक्सहरूको रिटर्न अर्को तपाईँलाई भने मैले अहिलेसम्म के गरेँ त, कुन छ, कहाँ छ त्यो किताबहरू सबै मैले तपाईँलाई अघि भने नि। त्यसो त मेरो आउटपुटै निस्क्यो, मैले पब्लिसै गरेको आर्टिकल त होइन, आर्टिकल त 200-300 छँदैछ। त्यो पनि मैले कलेक्सन गरेर लिस्टहरू बनाउने मौका पाइयो। अब यो किताब जुन गर्दै छु म, त्यो त मेरो 31औं किताब आउनेवाला। अब यो मोडर्नाइजेसन टिचर एजुकेसन अब हामी कोसिस गर्दैछौँ। अब तपाईँको मेन फोकस त यसैमा भर्खर के भन्नुभएको थियो के अरे, अब त्यो कुरा भन्दा पनि मैले फेरि पनि स्किप गर्न चाहेँ त्यो कुरालाई। हजुर बिहान कति बजे? राइट कति बजे उठ्नुहुन्छ? त्यो चाहिँ नि अहिले म नर्मली चाहिँ नि मेरो श्रीमती चाहिँ नि 5 बजे उठ्ने, म पनि सँगसँगै जस्तै हामी उठ्छौँ, होइन? त्यसपछि चाहिँ नि अब यसो चिया खाने मेरो पहिलेदेखि नै बानी।
श्रीमती चाहिँ यसो पूजापाठमा लागेर त्यहाँ भान्सामा बसेर चिया बनाउने अलि जोडले बोल्नु पर्ला कि सरसफाइ गर्ने आदि कुरामा गर्छौँ। म चाहिँ 8 बजेभित्र 8:30 बजेभित्र हामी दुवैको लन्च के ब्रेकफास्टको काम हुन्छ। मेरो 10-15 वर्षदेखि म अहिले मात्रै होइन, म युनिभर्सिटी र म क्याम्पस चाहिँ भए बेलामा विदेशतिर बस्ने बेलामा र यतै बस्ने बेलामा पनि ब्रेकफास्टकै चलन भयो। किनभने म युनिभर्सिटी किर्तिपुरमा पनि 5-7 वर्ष बसियो, अरू कलेजमा बसियो। अरू कलेजमा बस्दाखेरि 9 बजेतिर अफिसमै पुग्ने पर्ने भयो। 5 बजे उठेपछि अब के ब्रेकफास्टै गर्नुहुन्छ? हुन्छ। अब एक घन्टा त आफ्नो नित्य कर्ममै लाग्ने भयो। त्यसपछि ब्रेकफास्ट बनाउने गर्ने खाने बस्नेमा म ब्रेकफास्टमा चाहिँ नि हाम्रो पिठोको रोटीमा घिउ र मह नै खान्छु कि जहिले पनि एभ्री डे। र अनि त्यसपछि म त्यो बाहिर जाने दुधसुध लिएर आउने आदि कुराहरू त छँदैछ। तरकारी सरकारी किन त्यसैले पनि त्यसै 8 बज्छ। अनि पूजापाठपछि हाम्रो म्याडमको अब यसो भान्सामा रोटी पकाउने। तर रोटीमा चाहिँ नि हामी चाहिँ रोटीमा मह र घिउ नै राखेर खान्छ। म मह र घिउ खाएरै हुर्किएको मान्छे। सानैबाट अहिलेसम्म म धेरै खाएर हजुरको माइन्ड धेरै एक्टिभ भएको होइन। त्यो अब त्यो केले असर पर्यो भने त्यो कुरा अर्कै। तर म चाहिँ हामी चाहिँ त्यो खाने। अनि म दिनको दियो त फुल खान्छु। अन्डा उसिनेको अन्डा उसिनेको कहिले अम्लेट कम्ले के दैनिकै खान्छु। त्यसपछि अब भुँडी बढ्दैन। त्यसपछि अहिलेसम्म मेरो बढाएको छैन, कसैको अरूको बढायो होला। तपाईँले मेरो कुरा सोच्नु भएको हुनाले मेरो कुरा मात्रै गरेको कुरा बुझ्नुभयो। कसैले अब घिउ नै नखाने भन्छन्, तर मलाई घिउ नखाइकन मिठै लाग्छ। चित्तै बुझ्दैन। होइन, त्यो आफ्नो बानी र आफ्नो फिजिकल स्ट्रक्चरले पनि दिने रहेछ होइन। अनि मैले बढी खाने अर्को मेरो मासु पहिल्यैदेखि नै किलो मासु खान्थ्यौँ हाम्रो जवानीमा कुरा बुझ्नुभयो। एक दिनमै एकै छाकमा सधैँ त खाइन्न नि, हप्तामा 1-2 पटक त हो नि। त्यसरी उ भने अब दाल भात खाने आदि कुराहरू त छँदैछ। व्यायाम पनि गर्नुहुन्छ कि दैनिक के छ? अब मेरो एक्सर्साइज नै मलाई पुरा व्यायाम, मेरो रेगुलर व्यायाम भन्ने छैन। मेरो घरको एक्सर्साइज, बाहिर आउने जाने यताउता यो सारा मेरो नेचुरल एक्सर्साइज। म कुनै पनि दिनमा म जाने ध्यानमा पनि बसेको छैन अहिलेसम्म। म के भन्छु यिनीहरू छन् नि आजकल एक्सर्साइज गर्ने के गर्ने भने योग गर्ने आदि मेरो तर्फबाट अहिलेसम्म भएको छैन। नर्मल लाइफ हेर्नुहोस्। म चाहिने कुनै पूजा मर्निङ वाक गर्ने, एक्सर्साइज गर्ने। मर्निङ वाक भनेकै यही अब जस्तै अब कलेज जानै पर्यो, स्कुल जानै पर्यो, पहिलेदेखि कलेज जानु पर्यो, स्कुल जानु पर्यो, यही हो कि एक्सर्साइजहरू यताउता। अहिले पनि घरमा एक्सर्साइज मेरो घर 2 तला 3 तलाको मात्रै तलमाथि गर्दैमा मलाई एक्सर्साइज त्यही पुग्छ। कुरा बुझ्नुभयो। त्यो मेरो नियमित एक्सर्साइज भनेको यही हो। तर अर्को जस्तो फर्मल म ध्यानमा पूजापाठ यताउता म गर्नेवाला पनि होइन। कुरा बुझ्नुभयो। धर्म म नास्तिक मान्छे पनि होइन बस्नेतजी, म धार्मिक मान्छे पनि होइन। तर धर्म गर्नेलाई मद्दत गर्छु। म्याडमलाई के भन्छु भने तिमी 3 घन्टा पूजा गर, म तिमीलाई डिस्टर्ब